is going to be one of the watershed days in financial markets history. Lehman Brothers, a 158-year-old firm, filed for bankruptcy. 2008 financial crisis that leads to the global recession. 1930s को डिप्रेसन पछि हाम्रो वर्ल्डमा भएको सबैभन्दा ठूलो इकोनोमिक कोल्याप्स भनेको 2008 को फाइनेन्शियल क्राइसिस. According to expert, 2008 financial crisis could have resulted in 1930s style of economic downfall with catastrophic implications. 2008 को financial crisis resulted in more than bankruptcy of 500 banks of US. तो मात्र नभएर US को one of the biggest investment company Lehman Brothers पनि 2008 के financial crisis मा bankrupt भएको थियो. जुन लेमन ब्रदर 150 वर्षदेखि US मा राज गर्दै थियो, जसले 1930s को डिप्रेसनलाई झेल्न सक्यो, वर्ल्ड वारको इकोनोमिक स्लोडाउनलाई पनि झेल्न सक्यो, तर 2008 को फाइनान्शियल क्राइसिसलाई किन झेल्न सकेन, त्यो रिसेसनलाई किन सामना गर्न सकेन त? यो कुरा पनि हामी यो भिडियोमा आज डिस्कस गर्ने नै वाला छौं. 2008 को फाइनान्शियल क्राइसिसले अमेरिकन शेयर मार्केटमा ठूलो गिरावट मात्र ल्याएको थिएन कि अमेरिकन मार्केटमा 2 मिलियन जब लस पनि भएको थियो. दैट रिजल्ट्स इन सम सुसाइड केसेस. सो यो भिडियोमा चाहिँ हामी 2008 को फाइनान्शियल क्राइसिसको कज चाहिँ के हो, यो किन भएर यसले चाहिँ वर्ल्डमा के कस्तो इम्प्याक्ट पार्यो भन्ने कुरा चाहिँ यो भिडियोमा हामी क्लियरली डिस्कस गर्न गइरहेका छौं. सो लेट्स स्टार्ट आवर भिडियो. 2008 को फाइनान्शियल क्राइसिस डिस्क्राइब गर्नुभन्दा अगाडि म तपाईहरुलाई चाहिँ इयर 2001 तिर लान चाहन्छु. 2008 फाइनान्शियल क्राइसिस भन्नेबित्तिकै 2008 मै एकै वर्षमा सडेर आएको चीज त होइन, यो पहिलेदेखि नै यसको प्रिपेयर भइरहेको थियो भन्ने हामीले बुझ्नुपर्छ. त्यो बुझ्नको लागि हामी इयर 2001 तिर जाउँ. इयर 2001 मा चाहिँ अमेरिकामा एक टाइपको इकोनोमिक स्लोडाउन भएको थियो. किन भन्दाखेरि 2001 मा चाहिँ धेरै कुरा भएको थियो के, जस्तै के भएको थियो भन्नुपर्दाखेरि फर्स्टमा त छ .com बबल ब्रस्ट भएको थियो. भनेको .com बबल ब्रस्टले गर्दा चाहिँ शेयर मार्केट एकदम गिरावट आइरहेको थियो, मार्केटमा चाहिँ मान्छेहरुलाई नेगेटिभ इम्प्याक्ट मात्र परिरहेको थियो. सेकेन्डमा के भएको थियो त्यो बेला भन्दाखेरि एकाउन्टिङ स्क्यान्डलहरु भएको थियो. प्रिभियस भिडियोमा मैले भनेको थिएँ इन्ड्रन स्क्यान्डलको बारेमा तपाईहरुलाई. सो इन्ड्रन स्क्यान्डल कसरी भयो के भयो त्यो जान्न चाहनुहुन्छ भने चाहिँ लिंक राखिदिन्छु म डिस्क्रिप्सनमा, त्यो गएर हेर्न सक्नुहुन्छ है. त्यही 2001 मा इन्ड्रन स्क्यान्डल पनि भयो. र अर्को के भयो भन्दाखेरि 2001 मा नै ट्विन टावरमा अट्याक भएको थियो. सेप्टेम्बर 11 2001 वाज द डे व्हेन ट्विन टावर वाज अट्याक. सो यस्तो कुरा युएस मा ह्यापन भइरहेको हुनाले चाहिँ हैन मान्छेहरुले चाहिँ शेयर मार्केटबाट आफ्नो पैसा झिके हैन, र मान्छेमा चाहिँ एक टाइपको डर उत्पन्न भएको थियो. सो त्यो डरले गर्दा चाहिँ शेयर मार्केटको सबै पैसा चाहिँ मान्छेहरुले झिके, जसले गर्दा चाहिँ के भयो भन्दाखेरिमा मार्केट डाउन हुन थाल्यो. र जति पनि मान्छेले आफ्नो पैसा झिकेका थिए नि त्यो पैसा चाहिँ सबै मान्छेहरुले आफ्नो सेभिङ मोडमा राखे. किन भन्दा ट्विन टावरको अट्याक भइरहेको थियो, त्यस्ता स्क्यान्डल भइरहेका थिए, मार्केट डाउन भइरहेको थियो, कसैले पनि मार्केटमा पैसा हाल्न खोजेन. जसको कारण के भयो त, मान्छेहरुले आफूले पैसा सबै सेभ गरेर राख्न थालेपछि के हुन्छ त भन्दाखेरिमा इकोनोमीमा पैसाको फ्लो हुँदैन. सो इकोनोमीमा पैसाको फ्लो नभएपछि के हुन्छ, कुनै पनि कन्ट्रीको इकोनोमीमा पैसाको फ्लो नै भएन भने त्यो कन्ट्रीकोमा क्यापिटलको एकदम कमी हुन्छ, इकोनोमिक स्लो डाउन आउँछ. त्यो कुरा कुनै पनि कन्ट्रीलाई राम्रो कुरा भने पटक्कै पनि होइन. सो मान्छेहरु सेभिङ मोडमा गइसकेपछि त अब युएस गभर्नमेन्टले त केही गर्नु पर्यो नि त. मान्छेले आफ्नो पैसा आफूसँगै एक्युमुलेट गरेर राख्न थाले, कहीँ पनि खर्च गरेनन् भने त इकोनोमी कहिले पनि देशको राम्रो हुनेवाला छैन. सो त्यो कुरा बुझेर चाहिँ युएसले चाहिँ के गर्यो भन्दा चाहिँ इन्ट्रेस्ट रेटमा चेन्ज गर्न थाले. मे 2000 मा हुँदाखेरि युएस मा चाहिँ इन्ट्रेस्ट रेट 6.5% को थियो भने त्यो इन्ट्रेस्ट रेट बारम्बार घट्दै जाने क्रममा अन्ततः 2001 को डिसेम्बरमा आइपुग्दासम्म 1.75% भयो है. सो इन्ट्रेस्ट रेट कम हुन थाले. सबभन्दा बढी असर कसलाई पर्यो त भन्दाखेरि इन्भेस्टरहरुलाई पर्यो के. किन भन्दाखेरि अब मार्केटमा गएर राम्रो इन्भेस्टमेन्ट अप्सन भने इन्भेस्टरहरुलाई थिएन, किन भन्दा मार्केट डाउन भइरहेको थियो. र अर्को कुरा आफूले सेभिङ गरेको पैसा बैंकमा राख्ने भने बैंकले 1.75% भन्दा इन्ट्रेस्ट रेटै दिएको थिएन. सो इन्भेस्टरहरुले चाहिँ एउटा बेटर इन्भेस्टमेन्ट अप्सन चाहिँ त्यो बेला खोजिरहेका थिए है. सो तिनीहरुको लागि स्टक मार्केट त मरे पनि एउटा बेटर अप्सन हुन सक्थेन, किन भन्दा त्यस्तो कोल्याप्स भएको थियो, एकाउन्टिङ स्क्यान्डलहरु भइरहेका थिए, त्यो अब प्यानिक सेल गरिरहेका थिए मान्छेहरुले ट्विन टावरको अट्याक गरेर. सो त्यो बेला चाहिँ इन्भेस्टरहरुको लागि एकदम खतरा अप्सन भनेको के भयो भन्दाखेरिमा रियल इस्टेट बिजनेस भयो के. सो मान्छेहरुको ध्यान चाहिँ सबै रियल इस्टेट बिजनेसमा जान थाल्यो. त्यसपछि इन्भेस्टरहरुले के गरे भन्दाखेरि बैंकको 1.75% को जुन लो इन्ट्रेस्ट रेट थियो नि, बैंकबाट चाहिँ पैसा आफूले लिगेर सबै रियल इस्टेटमा हाल्न थाले के, घर जग्गा किनेर एक्युमुलेट गर्न थाले. त्यो घर जग्गा चाहिँ मान्छेले आफ्नो लागि भन्दा पनि पुरै इन्भेस्टमेन्टको रूपमा इन्भेस्टरहरुले युज गर्न थाले. जसले गर्दा के भयो भन्दाखेरि बैंकको सबै पैसा चाहिँ मान्छेहरुले चाहिँ आफूले लिन थाले. र अर्को क्वेशन के आयो भन्दाखेरि मान्छेले जति मागे त्यति बैंकले पनि त दिन सक्दैन नि, बैंकको पनि त एउटा कुनै सर्टेन लिमिट हुन्छ. अब बैंकले 100 करोड दिन सक्छ भने मान्छेले 100 करोडै लोन लिगिसके, अब कसैले पछि लिन चाहे भने त बैंकले कहाँबाट ल्याएर दिन्छ त? बैंकको लागि केही चाहियो नि त.
सो बैंकले चाहिँ आफ्नो लिक्विडिटी मेन्टेन गर्नको लागि चाहिँ जुन मान्छेले ऋण लिएको त्यो मोर्गेज पेपरहरू थियो नि त्यो चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूलाई बेच्न थाले सो टु मेन्टेन द लिक्विडिटी अफ द बैंक है त्यो मोर्गेज पेपरहरू चाहिँ इन्भेस्टमेन्ट बैंकहरूले किने इन्भेस्टमेन्ट बैंकहरूले चाहिँ त्यो मोर्गेजहरू चाहिँ किन किने त त्यो कुरा नि हामी बुझ्नु चाहिँ जरुरी छ त्यति बेला के भएको थियो भन्दाखेरि युएस मार्केटमा चाहिँ डेरिभेटिभ मार्केटको चाहिँ एउटा नयाँ रुल आएको थियो कि मानौ कि युएस गभर्मेन्टले चाहिँ त्यहाँ डेरिभेटिभ मार्केटलाई चाहिँ अथोरिटी दिएको थियो व्हाट इज डेरिभेटिभ मार्केट भन्दाखेरि अब केही पनि हैन त्यो भनेको फाइनान्शियल प्रोडक्ट तपाईँ जस्तोसुकै फाइनान्शियल प्रोडक्ट बनाएर पनि तपाईँले बेच्न पाउनुहुन्छ भनेर चाहिँ इन्भेस्टमेन्ट कम्पनीहरूलाई चाहिँ युएस गभर्मेन्टले अलाउ गरेको थियो सो के गरे त इन्भेस्टमेन्ट कम्पनीहरूले भन्दाखेरिमा जुन बैंकबाट मोर्गेज किनेका थिए नि त्यो सबै मोर्गेजहरूलाई चाहिँ कलेक्ट गरे र कलेक्ट गरेर एउटा बन्डल बनाए धेरैको बन्डल बनाए र त्यो बन्डललाई चाहिँ एउटा छुट्टै फाइनान्शियल प्रोडक्ट भनेर चाहिँ इन्ट्रोड्युस गरे सो त्यो बन्डलको नाम थियो कोल्याटरलाइज अब्लिगेसन डेब्ट अर्थात् सीओडी ल मानौ इन्भेस्टमेन्ट कम्पनीहरूले सीओडी त बनाए हैन तर त्यो इन्भेस्टरहरूलाई चाहिँ इन्भेस्टमेन्ट कम्पनीले कसरी बेच्यो त त्यो बुझ्नु हाम्रो लागि जरुरी छ सीओडी को डिमान्ड चाहिँ युएसमा धेरै बढिरहेको थियो कि धेरै बढिरहेको थियो मानौ कि सीओडी को मार्केटै वान अफ द बिगेस्ट मार्केट इन द युएस भइरहेको थियो त्यो बेलामा किन भएको थियो त भन्दाखेरिमा सीओडी को रेटिङ चाहिँ एकदम राम्रो थियो है सीओडी चाहिँ ट्रिपल ए रेटिङ पाएको थियो सबैभन्दा धेरै रेटिङ हो है र त्यो रेटिङ चाहिँ किन रेटिङ कम्पनीले त्यति धेरै रेटिङ चाहिँ किन सीओडीलाई दिइरहेको थियो एउटा नयाँ फाइनान्शियल प्रोडक्ट भयो नि भन्दाखेरि चाहिँ सीओडीले चाहिँ ब्रान्चेसहरू धेरै बनाएको थियो जसले गर्दा चाहिँ उनीहरूको रिस्क कम थियो भन्ने कुरा चाहिँ देखिन्थ्यो र अर्को कुरा के थियो भन्दाखेरि क्रेडिट कम्पनीले यदि राम्रो तिनीहरूलाई क्रेडिट स्कोर दिएन भने त्यो कम्पनीले अरू कुनै क्रेडिट कम्पनीबाट पनि त क्रेडिट स्कोर लिन सक्छ नि त त्यही भएर क्रेडिट कम्पनीले सिम्पली ट्रिपल ए रेटिङ दिएको थियो र त्यो बेला चाहिँ इन्भेस्टरहरूसँग बेटर इन्भेस्टिङ अप्सन भनेको थिएन त्यही भएर इन्भेस्टरहरूले चाहिँ सीओडी नयाँ प्रोडक्ट हो ट्रिपल ए रेटिङ पनि पाइरहेछ भनेपछि सीओडीलाई नै चाहिँ हामी किनौँ भनेर उनीहरू चाहिँ सीओडी मस्त किन्न थाले जसले गर्दा के भयो भन्दाखेरिमा सीओडीको मार्केट एकदम बढ्न थाले है र अर्को सीओडीको मार्केट बढाउने तत्त्व भनेको इन्सुरेन्स कम्पनी एआइजी थियो एआइजी इन्सुरेन्स कम्पनीले चाहिँ के गर्यो भन्दाखेरि सीओडीको मार्केट चाहिँ एकदम बढिरहेको छ यो डुब्ने चान्स छैन अब हामीले चाहिँ इन्भेस्टरहरूलाई चाहिँ सीओडीको चाहिँ हामी इन्सुरेन्स गरिदिन्छौँ भनौँ भनेर भन्यो र इन्सुरेन्स गरेको बापत जुन प्रिमियम पाउँछ नि त्यो पैसाले चाहिँ हाम्रो पनि फाइदा हुन्छ भन्ने कुरा चाहिँ एआइजीले कन्क्लुड गर्यो है सो एआइजीले चाहिँ सीओडीमा चाहिँ इन्सुरेन्स गर्न थाल्यो सो त्यो इन्सुरेन्स गर्न थाले चाहिँ इन्भेस्टरहरूलाई त झनै उनीहरूलाई सेक्युरिटी फिल भयो नि त क्रेडिट स्कोर ट्रिपल ए रेटिङ पाइरहेछ इन्सुरेन्स कम्पनीले इन्सुरेन्स पनि गरिरहेछ त्यसको बापत तिनीहरूले थोरै प्रिमियम तिरे भयो सो इन्भेस्टरहरूले चाहिँ सीओडीलाई वान अफ द बेटर इन्भेस्टिङ अप्सन भनेर चाहिँ त्यो बेलामा एकदम राम्रोसित चिनेका थिए है र आयो कुरा अब के भन्दाखेरिमा सीओडी को मार्केट डिमान्ड धेरै भयो जसले गर्दा इन्भेस्टमेन्ट कम्पनीहरूसँग त इनफ सीओडी त थिएन नि त अब उनीहरूलाई मोर्गेज पेपरहरूको बन्डल अझै चाहियो त्यो भएपछि उनीहरूले बैंकलाई प्रेसर गर्न थाले कि मलाई मोर्गेजको पेपर अझै चाहियो सीओडी को मार्केट डिमान्ड बढिरहेछ अझै चाहियो भनेर बैंकलाई भनेपछि बैंकहरूले चाहिँ के गर्यो अब चाहिँ भन्दाखेरिमा बैंकले चाहिँ अब जस्तो मान्छेलाई पनि होम लोन दिने के क्रेडिट स्कोर जस्तो होस् त्यसको मतलब नगरिकन जसले होम लोन लिन खोज्छ त्यो मान्छेलाई दिने चाहिँ युएस को बैंकहरूले चाहिँ डिसिजन गरे सो बैंकहरूले चाहिँ क्रेडिट स्कोर राम्रो नभएको मान्छेहरूलाई पनि लोन दिन थाले जसलाई सब प्राइम मोर्गेज भनिन्छ है त्यो दिन थालेर त्यो मोर्गेज चाहिँ हैन इन्भेस्टमेन्ट कम्पनीलाई बेचे र बैंकले चाहिँ त्यो बेला के सोचेको थियो भन्दाखेरि अब हामीले क्रेडिट स्कोर कम भएकोलाई दिने र यदि तिनीहरूले पछि हामीलाई लोन तिर्न सकेन भने चाहिँ उनीहरूको घरै हामी लिग्ने र त्यो घर चाहिँ हामी बेचेर आफ्नो पैसा उठाइहाल्छौँ भन्ने चाहिँ बैंकको चाहिँ त्यो बेला धारणा थियो र त्यो मोर्गेज पेपर चाहिँ उनीहरूले इन्भेस्टमेन्ट कम्पनीहरूलाई बेचेर फाइदा पनि कमाइरहेका थिए यो कुरा त्यतिन्जेलसम्म राम्रो थियो हैन र के भयो बिचमा भन्दाखेरिमा 2006 मा आएर चाहिँ युएस गभर्मेन्टले चाहिँ इन्ट्रेस्ट रेट बढाउन थाले बेसिकली त के भयो भन्दाखेरि सब प्राइम मोर्गेज जसले लिएको थियो नि उनीहरूले लिएको लोनमा चाहिँ कस्तो इन्ट्रेस्ट लाग्थ्यो भन्दाखेरि चाहिँ एडजस्टेबल रेट रिटर्न भन्ने लाग्थ्यो कि जसको मतलब के हुन्छ भन्दा सुरुमा चाहिँ थोरै इन्ट्रेस्ट लाग्ने र पछि गएपछि चाहिँ धेरै इन्ट्रेस्ट लाग्ने चाहिँ त्यस्तो टाइपको भनौँ न त्यस्तो टाइपको चाहिँ एउटा पोलिसी थियो है र 2006 मा आइपुग्दासम्म चाहिँ फेडरल बैंक अफ अमेरिकाले चाहिँ इन्ट्रेस्ट रेट 5% भन्दा धेरै बनाइसकेको थिए जसको कारण सबभन्दा ठुलो इफेक्ट कसलाई पर्यो सब प्राइम मोर्गेज जसले लिएका थिए जसको क्रेडिट स्कोर कम भएर पनि होम लोन लिएका थिए नि तिनीहरूलाई असर पर्न थाले तिनीहरूले अब लोनै चुकाउन सकेनन् के 5% को इन्ट्रेस्ट रेटमा तिनीहरूले कसरी लोन चुकाउनु अब त्यस्तो लो क्रेडिट स्कोर भएको मान्छेले आफू बाँच्नको लागि त पैसा राम्रोसित थिएन उनीहरूले घरको पैसा कसरी चुकाउनु सो के भयो भन्दाखेरि बैंकलाई चाहिँ पैसा आउन छोड्यो र बैंकले के गर्न थाल्यो जसले पैसा दिन छोड्यो नि त्यसको घर चाहिँ ट्याक्क क्याप्चर गरेर लिलामी गरेर बेच्न थाल्यो सो त्यस्तो धेरै मान्छेलाई सब प्राइम मोर्गेज दिथ्यो भने चाहिँ धेरै मान्छेको घर क्याप्चर गरेर चाहिँ बैंकले चाहिँ अब अक्सनमा हाल्यो नि त
त्यो भएपछि के भयो युएसमा भन्दाखेरि चाहिँ युएसमा चाहिँ घरको प्राइस चाहिँ घट्न थाल्यो। लास्टै धेरै भयो नि त सप्लाई, लास्टै धेरै सप्लाई भएपछि डिमान्ड घट्न थाल्यो, घरको प्राइस घट्न थाल्यो। र अझै अरू सब प्राइम मोर्गेज लिने मान्छेहरूको चाहिँ के भयो भन्दाखेरि घरको प्राइस एकदम घट्न थाल्यो, इन्ट्रेस्ट रेट बढिरहेछ। र त्यो कम्पेयर गर्दा चाहिँ के भयो भन्दाखेरि उनीहरूको अहिलेको प्रेजेन्ट घरको भ्यालु छ नि त्यो र अब उनीहरूले लोन लिएको पैसा कम्पेयर गर्ने हो भने लोन लिएको पैसै धेरै हुन थाल्यो कि। र उनीहरूले अब आफूले लोन लिएको पैसा धेरै छ, घरको मूल्य कम छ भने कम मूल्यको लागि धेरै पैसा त कसैले तिर्नेवालै छैन। सो पिपल स्टप पेइङ मनी है, ब्याङ्कलाई चाहिँ पैसा तिर्न छोडिदियो कि मान्छेहरूले। त्यो भएपछि के भयो, घर पनि ब्याङ्कले बेच्न सकेन, मान्छेले पैसा पनि तिर्न सकेन भनेपछि अल्टिमेटली के भयो भन्दाखेरि ब्याङ्कहरू चाहिँ ब्याङ्क्रप्ट हुन थाले। र यही 2008 को फाइनेन्शियल क्राइसिसमा चाहिँ वान अफ द बिगेस्ट बैंक अफ अमेरिका इन्डिमैक बैंक पनि ब्याङ्क्रप्ट हुन पुग्यो। यति मात्र नभएर यसको अरू असर भनेको इन्सुरेन्स कम्पनी, इन्भेस्टमेन्ट कम्पनीहरूलाई पनि पर्न थाल्यो। बजारमा रियल इस्टेट बिजनेस एकदम गिरेको थियो र घरको प्राइस एकदम कम थियो, जसले गर्दाखेरि चाहिँ अब सिओडी को जुन मूल्य थियो नि, इन्भेस्टमेन्ट कम्पनीले जुन सिओडी लिएर राखेको थियो नि त्यसको मूल्य भनेको 0 अथवा बराबर 0 नै भएर गयो कि, जसको असर चाहिँ अब इन्भेस्टमेन्ट कम्पनी र इन्सुरेन्सहरूलाई पर्न थाल्यो। इन्सुरेन्सको कुरा गर्ने हो भने एआइजीले त अब सिओडी माथि इन्सुरेन्स गरेको थियो नि त, त्यो भएपछि अब जुन इन्भेस्टरहरूले सिओडी किनेको थियो सबलाई उनीहरूले तिर्न पर्यो। एआइजीले चाहिँ लगभग $99 बिलियन चाहिँ होइन मान्छेहरूलाई पैसा तिरेको थियो अरे त्यो बेलामा। र त्यति पैसा तिरे पनि एआइजी चाहिँ लास्टमा ब्याङ्क्रप्ट हुन परेन, किन भन्दाखेरि युएस गभर्मेन्टले चाहिँ एआइजीलाई बेल आउट गरेर $85 बिलियन चाहिँ त्यो बेला दिएको थियो, जसको कारणले चाहिँ अब एआइजी चाहिँ त्यति धेरै ब्याङ्क्रप्ट हुन परेन। एआइजीको अस्तित्व चाहिँ अझै पनि बाँकी नै छ। तर बिसाइड एआइजी देयर आर अ लट अफ इन्भेस्टमेन्ट कम्पनी जसले चाहिँ सिओडीमा चाहिँ इन्भेस्ट गरेको थियो है। वान अफ द बिगेस्ट इक्जाम्पल इज लेमन ब्रदर्स। लेमन ब्रदर्ससँग यति धेरै सिओडी थियो होइन, र सिओडीको प्राइस त अब मार्केटमा लगभग 0 नै भइसकेको थियो नि त, जसको कारणले चाहिँ अब लेमन ब्रदरले चाहिँ घोडा टेक्नु भन्दा केही उपाय नै बाँकी रहेन। र अन्ततः 15 सेप्टेम्बर 2008 मा आएर चाहिँ लेमन ब्रदरले चाहिँ ब्याङ्क्रप्सीको लागि फाइल गर्यो। र लेमन ब्रदरको ब्याङ्क्रप्सी चाहिँ अहिलेसम्मको फाइनेन्शियल क्राइसिसको सबभन्दा ठुलो ब्याङ्क्रप्सी हो है, जसमा चाहिँ 25,000 इम्प्लोइ जबलेस भएका थिए। लेमन ब्रदरको ब्याङ्क्रप्सीले चाहिँ युएस मार्केटमा चाहिँ ठुलो स्ट्राइक गरेको थियो। त्यो दिनै युएस मार्केट 4.4% डाउन भएको थियो। लेमन ब्रदर जस्तै अरू इन्भेस्टमेन्ट कम्पनीहरू कति त ब्याङ्क्रप्ट भए, कतिलाई त सरकारले आफ्नो कब्जामा लियो भने कति चाहिँ मर्जर र एक्विजिसनमा जानलाई लागि चाहिँ बाध्य नै भयो कि, उनीहरूको रहरले होइन बाध्यता भएर जानु पर्यो। र 2008 को फाइनेन्शियल क्राइसिसमा हामीले हिसाब गर्ने हो भने चाहिँ फाइनेन्शियल इन्स्टिट्युसनहरूलाई चाहिँ लगभग $450 बिलियन को चाहिँ लस भएको छ भनेर चाहिँ इस्टिमेट लगाउन सकिन्छ। अब इन्भेस्टमेन्ट कम्पनीहरूको ब्याङ्क्रप्सी, ब्याङ्कहरूको ब्याङ्क्रप्सी भएपछि चाहिँ अब चाहिँ ब्याङ्कहरूले अरूलाई लोन दिनलाई चाहिँ धेरै नै केयरफुल हुन थाले कि, जसले गर्दा चाहिँ अब युएसमा धेरै नयाँ बिजनेसहरू खुलेका थिए, सानातिना बिजनेसहरू थिए जसलाई लोन चाहिरहेको थियो होइन। तर युएस ब्याङ्कहरूले चाहिँ लोन दिन रिजेक्ट गरिदिएपछि चाहिँ कतिपय साना बिजनेसहरू, नयाँ बिजनेसहरू चाहिँ त्यत्तिकै क्लोज भएर गयो युएसमा। र त्यसरी नै बिजनेसहरू डुब्दै गए, इन्भेस्टमेन्ट कम्पनीहरू डुब्दै गएर युएसमा चाहिँ ग्रेजुअली रिसेसन हुँदै गयो कि। अब युएसमा रिसेसन हुन थालेपछि चाहिँ ओल्डमा के इम्प्याक्ट पर्यो त भन्ने कुरा डिस्कस गरौँ। अहिलेको इकोनोमीको कुरा गर्ने हो भने यो संसारको सबै इकोनोमी चाहिँ इन्टर रिलेटेड छन्। युएस चाहिँ सबैभन्दा ठुलो इकोनोमी भएको कन्ट्री हो होइन। सो युएसको इकोनोमी डाउन भयो भने चाहिँ अब यो संसारलाई नै त्यसले चाहिँ असर पार्ने नै वाला थियो। र त्यो भयो भने अमेरिकादेखि लिएर गएर युरोपतिर लिएर गएर चाहिँ सबैतिर चाहिँ रिसेसन छायो। यसको असर मेनली अमेरिका र युरोपमा रह्यो, तर यता एसियन कन्ट्रीतिर त त्यति धेरै आएन, तर पनि इफेक्ट त गरेको हो। सो इट इज अल्सो कन्सिडर्ड एज द बिगेस्ट रिसेसन अफ द वर्ल्ड है। यो रिसेसनले गर्दा चाहिँ धेरै कम्पनीहरू ब्याङ्क्रप्ट भए, कति मान्छेहरूको जब लस भयो, स्टक मार्केट त्यति गिरावट आएर वर्ल्डमा चाहिँ एक टाइपको इकोनोमिक स्लो डाउन चाहिँ आएको थियो होइन। त्यही भएर चाहिँ 2008 को फाइनेन्शियल रिसेसनलाई चाहिँ हामीले सबभन्दा ठुलो रिसेसनको रूपमा लिइरहेका छौँ। मोरलेस 2008 को फाइनेन्शियल रिसेसनको बारेमा चाहिँ मैले कुरा गरिसकेँ, यसको रिजन के हो, कसरी भएर यसले चाहिँ वर्ल्डमा कस्तो इम्प्याक्ट पार्यो भन्ने कुरा चाहिँ डिस्कस गरिसकेँ। सो दिस भिडियो इज अल अबाउट दिस इन्फर्मेसन है। अहिले जति इन्फर्मेसन लिए त्यतिले तपाईँहरूलाई 2008 को फाइनेन्शियल क्राइसिस बुझ्नलाई चाहिँ हेल्प गर्छ भन्ने चाहिँ म अपेक्षा राख्छु। होप यु गाइज इन्जोय द भिडियो। र अर्को कुन विषयमा भिडियो चाहनुहुन्छ प्लिज कमेन्ट डाउन है। आई विल ट्राई टु मेक अ भिडियो अन दिस। थ्याङ्क यू फर वाचिङ दिस भिडियो टिल देन।